नमस्कार, शिखर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश खालिङ। अहिले हामी एनआरएनएको 9 अन्तर्राष्ट्रिय सम्मेलन र निर्वाचनको सन्दर्भमा कुराकानी गर्नको लागि होटल हायतमा आएका छौँ र अहिले हामीसँग कुराकानी गर्नको लागि एनआरएनए कुवेतका अध्यक्ष सुजन केसी हुनुहुन्छ। उहाँसँग यो एनआरएन र समसामयिक विषयमा यो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुजन सर, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाशजी र हजुरहरूको यो शिखर अनलाइन टिभीलाई। तपाईँ एनआरएनए कुवेतबाट चाहिँ अध्यक्ष र त्यहाँको प्रतिनिधित्व गर्दै यो सम्मेलनमा आउनुभयो, के छ यो सम्मेलनलाई कसरी लिनुभएको? अब यो अब एउटा अन्तर्राष्ट्रिय महाधिवेशन हो, होइन? यसमा मैले अब कुवेतको अध्यक्ष भएको नाताले हामी पनि यसमा सहभागिका भएका छौँ। हामी पनि अब लग एराउन्ड 100 आसपासमा हामी डेलिगेटहरू आएका छौँ र जे होस् अब राम्रै भयो भन्नुपर्छ। समग्रमा भन्नुपर्दा अलिकति अब अहिलेको विगतका वर्षहरूको भन्दा अलिक चुनावी चालपल अलि फरक छ, केही राजनीति घुसे जस्तो पनि छ। तर एनआरएन संस्था भनेको विशुद्ध संस्था मात्रै हुनुपर्छ भन्ने मेरो भनाइ छ। तपाईँहरू कुवेतको प्रतिनिधित्व गर्दै यो सम्मेलनमा आउँदाखेरि अथवा नेपाल आउँदै गर्दाखेरि तपाईँहरूको खास अपेक्षा, तपाईँहरूको चाहिँ आवाज खास के हो? अब एनआरएनको मूल मन्त्र नै भनेको नेपालका लागि नेपाली र नेपालीका लागि नेपाली भन्ने छ, होइन? अब एनआरएनमा लागिसकेपछि एनआरएनले विशेष गरेर म खाडीको प्रतिनिधित्व गर्दाखेरि खाडीमा यो एनआरएनको एउटा नेटवर्कबाट हामीहरूले धेरै नेपालीहरूलाई उद्धार गर्न सकिरहेका छौँ, होइन? हाम्रा आवाजहरू सरकारको र नेपाल त्यहाँ रहेका कामदार र नेपाल सरकारको बिचमा एउटा पुलको रूपमा काम गरिरहेका छौँ र हामीहरूको यो अधिवेशनबाट पनि विभिन्न किसिमका अब मुद्दाहरू यहाँ संशोधन हुन्छन् सरकारसम्म उठाइराखिएका छौँ हामीले, होइन? विशेष गरी खाडी मलेसियामा रहेका नेपालीहरूका कामदारहरूका समस्याहरू एउटा माध्यम किन भन्दा एउटा ठुलो नेटवर्क भएको हुनाले नारायणको माध्यमबाट उठ्छन् र यसमा पनि हाम्रो पनि अब सहभागिता हुनु स्वाभाविकै हो। अब यो जस्तो सम्मेलन नीति र नेतृत्व, नयाँ नीति र नेतृत्व निर्माणको लागि भइरहेको छ। अब नीतिगत रूपमा भन्ने हो भने अब विधान संशोधन लगायतको नीतिगत कार्यक्रमको रूपमा अब तपाईँले पास गरिसक्नु भएको छ, नेतृत्वको लागि अहिले मतदान भइरहेको छ, के छ तपाईँहरूले अपेक्षा गरे अनुसार नै भयो? अब समग्रमा त्यही नै हो भन्नुपर्छ। अलिअलि त अब यो हेर्नुहोस् प्रजातान्त्रिक तरिकाबाट आउने संस्था, होइन? यसमा अलिअलि तलमाथि हुनु, ग्रुपिङ हुनु, यताउति हुनु, जेसुकै भए पनि मलाई विश्वास छ अन्त्यमा गएर एनआरएनले नै जित्छ जसले जिते पनि। राजनीतिक खिचातानी अथवा राजनीतिक चलखेल पनि भयो भनेर अब तपाईँले आफूले पनि अघि भूमिकामा छोटो भन्नुभयो, होइन? अब त्यो बढी अब आवाज यो बाहिरको चाहिँ अब माहौलहरू हेर्दाखेरि त्यो देखिन्छ, खास के हो कसरी? वास्तविकमा यो नहुनुपर्ने हो, भएको छ। र एउटा कुरा अर्को पाटो पनि छ यसको, हामी नेपालीहरू सबैको रगत रगतमा राजनीति घुमेको छ। हेर्नुहोस्, हामी चाहँदा नचाहँदै पनि कहीँ न कहीँबाट तपाईँ होस् म होस् हामी पनि त्यो राजनीतिक नेताहरूका घर दैलो र पार्टी धाउन चाहन्छौँ र पार्टीले पनि हस्तक्षेप गर्न चाहन्छ। भनेपछि यो पनि यति नचाहँदा नचाहँदै पनि एनआरएन पनि अब चोखो रहन सकेन, तर यति धेरै मात्रामा नहुनुपर्ने हो। किन भन्दा विभिन्न किसिमका अब एक हिसाबले यहाँ त दुईवटा पार्टीकै चुनाव हो कि भने जस्तो स्थिति पनि देखिन थालो। यो चाहिँ राम्रो होइन, तर अन्त्यममा आइसकेपछि सबै कुरा ठिक भएको छ जस्तो लाग्छ, ठिक हुन्छ। यो संस्था भनेको विशुद्ध संस्था नै रहनुपर्छ र राजनीति नेपालमा रहेका राजनीतिका ठुला पार्टीहरूले पनि यो विदेशमा रहेका नेपालीहरू त्यहाँ रहेको जुनसुकै पार्टीको भए पनि जस्तैसुकै कार्यकर्ता भए पनि यो सबै नेपाली हो, यो नेटवर्कले त्यसभित्र चाहिँ अटाउनुपर्छ भन्ने कुरा चाहिँ यो यहाँ रहेका ठुला पार्टीहरूले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। अब रोजगारको लागि खाडी मुलुकमा धेरै जान्छन्, होइन? यो रोजगारीको सिलसिलामा जाँदाखेरि त्यहाँ तपाईँहरूले जुन देख्नुभएको भोग्नुभएको, तपाईँले अब अभियन्ताको रूपमा काम गरिराख्नु भएको छ, खास समस्या के छ त्यो छोटोमा भन्नु? समस्याहरू धेरै छन्। हेर्नुहोस्, किन भन्दा जब हामी कुनै पनि सिप नतिरिकन नपढिकन, होइन, योग्य नभइकन दक्ष नभइकन हामी विदेशमा जान्छौँ र त्यहाँ जुन किसिमको काम बनिएको छ त्यो भन्दा तपाईँको हाम्रो नेपालको सबै सिन्डिकेट मेन पावर हुँदै विभिन्न अब फरक काम फरक परिस्थितिमा जाँदाखेरि त्यहाँ समस्या हुन्छन् र खाडीमा जानेलाई राम्रो कमाएका पनि छन् र समस्यामा पर्नेहरू पनि छन् र यो यसलाई चाहिँ हामीहरूले एउटा माध्यम बनेर उहाँहरूलाई सकेसम्मको हेल्प गर्ने सरकारलाई घसघचाउने काम गरिरहेका छौँ र खाडीमा पक्कै पनि जबसम्म अब हामी देश शक्तिशाली हुँदैन, देश दक्ष हुँदैन, सबै हाम्रा नेपालीहरूले देशमै स्वरोजगारको व्यवस्था हुँदैन, अब खाडी देशमा पुगेर हामीले अलिअलि त दुःख त पाउ दुःख पाइरहेको अवस्था छ। यसलाई चाहिँ अब राज्यले सोच्नुपर्छ। सधैँ रेमिटेन्समा रेमिटेन्स रेमिटेन्स भन्दै विदेशमा मान्छेहरू पठाएर देश कहिले पनि डेभलप हुँदैन। अब देशमा नै युवाहरूलाई रोक्ने एउटा
योजना लिएर आउनुपर्छ, वातावरण बनाउनुपर्छ। सरकारले यो विदेशमा खाडी मुलुकमा नेपाली पठाएर रेमिटेन्स आएको छ भनेर देश हेर्नुहोस् कहिले पनि सक्सेस हुँदैन। जबसम्म देश सक्सेस हुँदैन, देश धनी हुँदैन, हामी गरिब नै भइरहन्छौँ र अर्काको यस्तै खाडी मुलुकमा गएर खुन पसिना पकाउनुपर्छ। यसलाई अब राज्यले युवा जनशक्तिहरूलाई खाडी मुलुकमा जान नपरोस् भन्ने किसिमको एउटा चाहिँ कार्ययोजना ल्याउनु पर्यो। यो एनआरएनको चाहिँ नौ अन्तर्राष्ट्रिय सम्मेलनको अवसरमा तपाईँको प्रतिनिधित्व गर्ने संस्था चाहिँ एनआरएन कुवेत, र तपाईँको व्यक्तिगत तर्फ केही भन्नु छ भने? थ्याङ्क यू भेरी मच। अब नेपालमा रहेका सम्पूर्ण हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशमा भएर पनि एउटा चाहिँ यो 82 धेरै देशमा का नेपालीहरू यहाँ जम्मा भएर एउटा चाहिँ नेतृत्व चुनेका छौँ। यो एउटा हाम्रो विदेशमा जाने नेपालीहरूको लागि राम्रो कुरा पनि हो। यहाँ डेलिगेट भएर आउने साथीहरूले पनि हाम्रो डाइभर्सिटी अफ नेपाल, नेपालको विविधतालाई यहाँ चाहिँ राम्रो तरिकाले देख्न पाइएको छ, र यसले चाहिँ नेपालमा लगानी गर्ने, साना योजनाहरूमा काम गर्ने, धेरै आर्थिक के अरे हाम्रो चाहिँ देशलाई विपत्ति परेको बेलामा सहयोग गर्ने राम्रा कामहरू गरेको रहेको छ। र नेपालमा रहेको नेपाल सरकार, विदेशमा रहेका नेपालीहरू, हामी सबै नेपाली मिलेर अब नेपाली नेपाललाई समृद्ध बनाउनतिर लाग्नुपर्छ, यही नै भन्न चाहन्छु। यो मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि विशेष गरेर धन्यवाद। यो समय संवादको लागि धन्यवाद। धन्यवाद सर।